इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरीको आफ्नो स्वभावका कारण चर्चामा छन्। पत्रकारलाई लोपार्ने, कठालो समात्ने र नाकको डाँडी भाँच्न करोड छुट्याएको छु भन्ने मेयर चौधरी यति बेला चाहिँ महिलाका विषयमा तल्लो स्तरको टिप्पणी गरेर विवादित बनेका छन्। पत्रकारलाई भन्नुहुने नहुने भनिसकेर रिसको आवेगमा बोलेको भन्दै माफी मागेर अघिल्लो पटकको विवादबाट विश्राम लिएका मेयर चौधरी त्यो विवाद नसेलाउँदै सबैलाई लज्जित बनाएका छन्। उनको भाषण सुन्न र सुनाउन समेत नसकिनेछ। यहाँ कतिजना मान्छे लोग्ने मान्छेहरू छन्, मनोरञ्जन गर्नलाई के छ भने फेरि मान्छे चाहिएछ, सब को चिर्छ के छ भने यहाँ चिन्दछु किन भन्नु। त्यस कारण सबैले हात बाँकेर छाती राखेर भन्नु पर्नु, मनोरञ्जन गर्न के छ दिनै चाहिएछ, गडबड लाग्न चाहिएछ, पिल्स बेच्न जिन्दाबाद। मेयरको यस्तो भाषण सुनेपछि कार्यक्रममा उपस्थित सबै अचम्मित भए, एक अर्कामा मुखामुख गरे, आपसमा काने खुसी गरे, तर कसैले प्रतिवाद गर्ने आँट गरेनन्। भिडियो सार्वजनिक भएपछि महिलाहरूको अपमान भएको भन्दै इटहरीमा महिला अधिकार कर्मीहरूले विरोध जनाएका छन्। महिला अधिकार कर्मीको विरोधपछि सामाजिक सञ्जालदेखि मेयरको बोलीमाथि चौतर्फी टिप्पणी भएको छ। महिला सञ्जाल इटहरीले मेयर चौधरीले तत्काल अपशब्द फिर्ता लिएर माफी माग्नुपर्ने माग गरेको छ। घोर आपत्ति जनाउँछ, उहाँले त्यो वचन जुन शब्दले महिलालाई एउटा शब्द प्रहार गर्नुभएको छ त्यो शब्द उहाँले फिर्ता लिनुपर्छ। प्रेस विज्ञप्ति मार्फत हुन्छ कि महिला राखेर सार्वजनिक गरेर हुन्छ, फिर्ता लिनुपर्छ। सञ्जालले मेयरलाई बोली सच्याउन र माफी मागेर गल्ती नदोहोर्याउन मौका दिएको भन्दै मेयरले समयमा नसच्याए आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। एउटा मासमा भन्नुभएको छ, एउटा मासको कार्यक्रममा त्यो शब्द उहाँले बोल्नु नहुने कुरा बोल्नु भएको छ। उहाँले कुन प्रसङ्गमा केमा भन्नुभयो त्यो हाम्रो जरुरीको विषय भएन, तर त्यो शब्द उहाँले फिर्ता लिनुपर्छ। महिलाहरूसँगै नागरिक समाज, उद्योगी व्यवसायीहरू समेतले विरोध जनाएका छन्। महिलाहरूको आत्मसम्मानमा ठेस पुगेको भन्दै मेयर चौधरीले माफी माग्न सामाजिक सञ्जाल मार्फत आग्रह गरेका छन्। चौधरीले महिलाको अपमान गर्दै अपशब्द बोलेकाले काङ्ग्रेसले पनि माफी माग्न सुझाव दिएको छ। सम्बन्धित के छन् जसलाई बढी क्षति भयो महिलाहरूलाई सम्बोधन गर्दै त्यो घटना किन त्यसरी कुरा निक्लियो र भोलिका दिनमा ननिक्लिने नै प्रतिबद्धता चाहिँ सचिएर आउनुपर्छ भन्ने कुरा हो होइन। त्यसका निम्ति अब हामी पनि पार्टीको तर्फबाट मेरो साथलाई चाहिँ गएर चाहिँ एकपटक सम्झाउने, बुझाउने र ध्यानाकर्षण गराउने काम गर्छौँ। भ्रष्टाचार विरुद्धको अभियान घोषणा गरेका मेयर चौधरीलाई स्थानीयले साथ दिएका छन्। नेकपाको सुनसरी जिल्ला कार्य समितिको शपथ कार्यक्रममा रामप्रसाद चौलागाईलाई झापड हानेर भ्रष्टाचार विरुद्धको अभियान थालनी भएको बताएपछि लगत्तै एक कर्मचारीलाई समेत हातपात गरेका थिए। त्यही घटनामा नागरिकको समर्थन पाएपछि दुरुत्साहित भएका मेहर चौधरीले महिलाहरूको यस्तो टिप्पणीसम्म गरेका हुन्। अहिले नागरिकहरू मेयरप्रति जनाएको समर्थनबाट लज्जित बन्नु परेको बताउन थालेका छन्। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।